नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले गत माघ 14 गते 10 महिनादेखि लगाइएको सीमानाकाको बन्दाबन्दी हटाउने निर्णय गर्यो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि कायम राखिएको सीमा बन्द हटाइएपछि भारततर्फ ओहोर दोहोर गरिरहने नेपाली नागरिकहरूमा खुसीको सञ्चार पनि छायो। तर संघीय सरकारले गरेको निर्णय जिल्ला तहमा पुग्न कति दिन लाग्ने रहेछ भन्ने प्रश्न उठाएको छ। यो निर्णयले सरकारले मन्त्री परिषद बैठक मार्फत गरेको यो निर्णय 3 हप्ता बित्दा पनि जिल्ला प्रशासन कार्यालयहरूले जानकारी पाउन सकेको छैन, जसको कारण सीमानाका बन्द नै छ। जिल्ला प्रशासन कार्यालयले औपचारिक जानकारी आई नपुगेको दावी गर्दा गर्दै संघीय गृह मन्त्रालयले भने निर्णय लगत्तै पत्राचार गरिएको जिकिर गरेको छ। तर शनिबार पनि नाका भएर भारत जान चाहने नेपालीहरू रोकिए। के शैली हो यो सरकारको? नाकावासी नागरिकहरू प्रश्न उठाउन थालेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारले भारतसँगको सबै नाकाहरू सञ्चालनमा ल्याउने निर्णय गरे पनि कतिपय नाकाहरू अझै ठप्प। नाका नखुल्दा निरन्तर शास्ति भोग्नु परेको नाकावासीको भनाइ। प्रचण्ड नेपाल समूह निर्वाचनबाट भागेको प्रधानमन्त्री ओलीको आरोप। संविधानको मान्यतालाई टेकेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने प्रचण्डको विश्वास। 3 महिनाभित्र कोरोना भाइरस विरुद्धको खोप सबै नागरिकलाई पुर्याउने स्वास्थ्य मन्त्रीको दावी। व्यवस्थापन चुस्त राख्न जिल्ला अदालतहरूलाई निर्देशन। तल्लो अरुण जलविद्युत आयोजनाको काम भारतीय कम्पनीलाई दिने सरकारको निर्णय। बिल्ड वन अपरेट ट्रान्सफर्मर मोडेलमा दिइने। र एकदिवसीय प्रधानमन्त्री कप क्रिकेटको पुरुषतर्फको उपाधि विभागीय टोली त्रिभुवन आर्मीलाई। फाइनलमा आर्मीद्वारा एफएफ 33 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। सरकारले भारतसँग जोडिएका सबै नाकाहरू खोल्ने निर्णय गरे पनि अझै कतिपय नाकाहरू सञ्चालनमा आउन सकेका छैनन्। कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि गत वर्षको चैत 11 गतेदेखि बन्द भएको नाका सरकारले शुक्रबारदेखि खोल्ने निर्णय गरिसके पनि सीमावासी नेपालीहरूले भारततर्फको आवत जावतमा लगाइएको कडाई अझै हटाइएको छैन। विराटनगरको जोगबनी नाका समेत शनिबार पनि नखुल्दा स्थानीयवासीले औषधि खान समेत समस्या परेको गुनासो गरेका छन्। एक रिपोर्ट। विगत 10 महिनादेखि नाका बन्द हुँदा धेरै मूल्य तिरेर औषधि किन्नु परेको मोरङवासीको गुनासो छ। उनीहरूले कतिपय औषधि नेपालमा नपाइने र भारतबाट खरिद गर्नुपर्ने हुँदा नाका बन्दको फाइदा उठाउँदै व्यापारीहरूले बढी मूल्य लिने गरेको गुनासो गरेका छन्। उनीहरूलाई सीमा पारीबाट व्यापारीहरूले नै बोर्डरसम्म औषधि ल्याएर दिने गरेका छन्। स्थानीयहरूले भारतमा हरेक सामान सस्तो पाइने भएकाले चाँडै नाका निर्बाध रूपमा सञ्चालनमा ल्याउन आग्रह गरेका छन्। नेपालमा पहिलादेखि नै खाइरहेको छु कि अब त्यही भएर त्यही दबाई खाइरहेको छु। अब उता फेरि जचाउँ ल्याब टेस्ट यताउति गर्दाखेरि 5-10 हजार त्यतिकै जान्छ। हामीसँग पैसा त हुँदैन छैन, त्यही भएर पुरानै उताको जचेको दबाई हामी खाइरहेको छौँ। होइन अब एक पिसमा कम्तीमा 100 रुपियाँ लिन्छ, 50 रुपियाँ बढी नै लिन्छ हामीसँग। अहिले उता जोगुनी मेडिकलबाट मगाएको यो दबाई हेर्नु चाँडै खुलोस्, झन् हाम्रो सहज वातावरण बन्छ। यसो अब हामी गरी खाने हो। चाँडै खोलेको झन् हाम्रो सबलाई सजिलै जान आउनु पाउँछ, ठाउँमा पुगेर सस्तोमा सामान पाउँछ। दामको दाम त कमसेकम पाउनु पर्यो, दाम थपेर लिन्छ। अहिले अब ल्याइदिने मान्छेले त आफ्नो ज्याला पनि जोडिहाल्छ।
मुख्य नाका बन्द हुँदा चोर बाटो हुँदै जोगबनी किनमेल गर्न जानेहरूको संख्यामा भने कमी आएको छैन। मुख्य नाका जोगबनी हुँदै भारतबाट नेपालतर्फ दैनिक 50 देखि 100 जना आउने गरेका छन् भने उनीहरूको लागि नेपाल भारत सीमा नाकामा हेल्थ डेस्कको पनि व्यवस्था गरिएको छ। भारतबाट आउनेहरूको हिस्ट्री लिने गरेको र स्वास्थ्य जाँच गरेर पठाउने गरेको सीमा हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीले बताएका छन्। आउनेहरू चाहिँ यही नाकाबाट आउँछन्। आउँदाखेरि चाहिँ हामीले हिस्ट्रीहरू टेकिङ गरेर स्वास्थ्य समस्या केही छ कि छैन भनेर टेम्परेचरहरू लिएर होइन गएको मिति कुन ठाउँ बसेको कुन नाकाबाट गएको फोन नम्बरहरू लिएर सबै नागरिकताहरू हेरेर अनि यता हामीले दिइरहेको छौँ। जिल्ला प्रशासन कार्यालय मोरङले भने नाका खोल्ने निर्णय भएको सुन्नमा आए पनि कुनै आधिकारिक पत्र नआएको जानकारी गराएको छ। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले भारतसँगको सबै नाका खुल्ला गर्ने निर्णय गरिसके पनि सरकारी संयन्त्रको कमजोरीका कारण अझै पनि प्रमुख नाका भएका जिल्लाहरूमा सूचना नपुग्नु उद्वेगको विषय बनेको छ। यता गृह मन्त्रालयका प्रवक्ता चक्र बहादुर बुढाले भने सबै जिल्लामा नाका खोल्ने विषयको परिपत्र पुगिसकेको जिकिर गर्नुभयो। उहाँले नाका खुल्ला गरिए पनि नेपाल आउने भारतीय र चिनिया नागरिकले भने नेपाल आउनुको प्रयोजन खुलाएर पहिला गृह मन्त्रालयको अनुमति लिने व्यवस्था गरिएको जानकारी पनि दिनुभएको छ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन तोकिएकै मितिमा हुने दावी दोहोर्याउनु भएको छ। उहाँले आफू जबरजस्ती प्रधानमन्त्री बन्न नखोजेको उल्लेख गर्दै जनताको फैसला लिन आफू आतुर रहेको पनि प्रश्न पार्नुभयो। चितवनमा शनिबार नेकपा ओली समूहले आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको साथ लिएर देश बनाउने आफ्नो उद्देश्य रहेको जिकिर गर्दै आफ्नो उद्देश्यलाई सफल बनाउन केही नेता लागि परेको बताउनुभयो। जनताको मत लिन खोज्नु गलत नभएको र कसैले असफल बनाउन खोज्दैमा नहुने आफू असफल नहुने समेत उहाँको भनाइ थियो। सभालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापा बादलले सरकारको नेतृत्व गर्दा पनि कुनै हिसाबले काम गर्न नदिएपछि प्रतिनिधि सभा विघटनको निर्णयमा पुगेको बताउनुभयो। प्रधानमन्त्री ओलीले शनिबार नै जिल्लाका 2 ठूला आयोजनाको शिलान्यास समेत गर्नुभएको छ। उहाँले भरतपुरको सिटी हल र पूर्व पश्चिम राजमार्ग अन्तर्गत पुलचोक गोद्राङ 6 लेन सडकको शिलान्यास गर्नुभएको हो। सिटी हल र सडक दुवैको ठेक्का भई निर्माण सुरु भइसकेको छ। सिटी हल शहरी विकास डिभिजन कार्यालय चितवन र सडक डिभिजन सडक कार्यालय भरतपुरले बोलपत्र आह्वान गरी सम्झौता समेत गरिसकेका छन्। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद बैठकबाटै कारबाही गरिने विकल्प रहेको बताउनु भएको छ। सुदूरपश्चिमको धनगढीमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले सर्वोच्च अदालतमा मुद्दा नपरेको भए संसद बैठक बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गरिने विकल्प रहेको उल्लेख गर्नुभयो। उहाँले सर्वोच्च अदालतले संविधानमा रहेको व्यवस्था र लोकतान्त्रिक मान्यता अनुसार नै फैसला हुने विश्वास पनि व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतमा यो मुद्दा नगएको भए सभामुखले विशेषाधिकार प्रयोग गरेर संसद बैठक बोलाउन सक्ने अवस्था पनि रहेको उल्लेख गर्नुभयो। त्यस्तो अवस्थामा संसदबाट प्रधानमन्त्री ओलीलाई कारबाही गर्न सकिने अवस्था रहेको उल्लेख गर्नुभयो। मैले नै हुर्काएको, मैले धेरै अवसर दिएको, पटक पटक मन्त्री बनाएको एउटा मान्छे जसलाई तपाईहरुले पनि नायकै भन्नुहुन्थ्यो, मैले पनि तपाईहरुको यहाँ सुदूरपश्चिमको नायक यही हो भन्थे। तिनी त अहिले त कता हो कता सोच्नै नसकिने गरी गए। मलाई डर थियो, मैले आफैले पटक पटक मन्त्री बनाए, ठुलो नेता यही हो है तपाईहरुको भने सुदूरपश्चिमका साथीहरूलाई र जनतालाई। अब उनी केपी को वरिपरि घुम्ने भए, केपी को दलाल भए भन्न चाहिँ केपी आफै दलाल हुन्, दलालको पनि दलाल। अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले संविधान र लोकतान्त्रिक मान्यता कुल्चेर अगाडि बढेको कुरालाई मान्य नहुने बताउनुभयो। यो समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले ओली समूहका थपिएका केन्द्रीय सदस्यहरूलाई म्यादीको संज्ञा दिनुभएको छ। उहाँले निर्वाचन आयोगले थपिएका केन्द्रीय सदस्यहरूको हैसियत समाप्त पारिदिएको उल्लेख समेत गर्नुभयो। प्रश्न भए हुन्छ,
प्रतिसभाको पुनर्बहाली हुन्छ, केपी ओलीको बहिर्गमन हुन्छ, त्यसबाहेक अर्को कुनै विकल्प छैन। अब त्यसै हुनाले केपी ओली युगको अब अन्त्य हुँदैछ। केपी ओली अस्ताउँदा सूर्य हुन्, हामी उदाउँदा सूर्य हौँ। त्यस हुनाले उनले अर्को पार्टी खोले, नेकपा एमाले। अनि त्यो मालेले पाएको चिन्ह भनेको अनि डाँडामा अस्ताउँदै गरेको सूर्य, त्यही अस्ताउँदै गरेको सूर्य बोकेर नै केपी ओली बिदा हुनेछन् र नेपाल कम्युनिस्ट पार्टी उदय हुँदै चम्किँदै अगाडि बढ्नेछ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीसँग नेकपामा र सडकमा पनि 1/3 समर्थनसम्म नरहेको नेताहरूले बताएका छन्। सुदूरपश्चिमको धनगढी भेलामा नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखलाई संसद बोलाउने अधिकार भएको दावी गरेका छन्। उनले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा नपरेको भए सभामुखले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गरेको संसद बैठक बोलाउने दावी गरे। उनको दावी त्यतिमा मात्र सीमित रहेन, त्यस्तो बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै कारबाही गर्ने पनि बताए। के प्रचण्डले भने जस्तै सभामुखले अधिवेशन नै नबोलाइएको प्रतिनिधि सभा बैठक बोलाउन सक्थे? अहिले पुनः यो प्रश्न उठेको छ। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा विवाद तीव्र बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा नै विघटन गर्ने सिफारिस गरे। प्रधानमन्त्रीको सिफारिस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि विघटन गरिदिइहालिन्। अहिले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो विषयको अन्तिम टुङ्गो सर्वोच्च अदालतले नै लगाउला। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकै अवस्थामा नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यदि यो विषय सर्वोच्चमा विचाराधीन नभएको भए सभामुखले आफ्नो भिटो अर्थात् विशेषाधिकार प्रयोग गरेर संसद बैठक बोलाउन सक्ने दावी गरेका छन्। मैले नै हुर्काएको, मैले धेरै अवसर दिएको, पटक पटक मन्त्री बनाएको एउटा मान्छे जसलाई तपाईँहरूले पनि नायकै भन्नुहुन्थ्यो, मैले पनि तपाईँहरूको यहाँ सुदूरपश्चिमको नायक यही हो भन्थे। तिनी त अहिले त कता हो कता सोध्नै नसकिने गरी गए। मलाई डर थियो, मैले आफैले पटक पटक मन्त्री बनाएँ, ठुलो नेता यही हो है तपाईँहरूको भने सुदूरपश्चिमका साथीहरूलाई र जनतालाई। अब उनी केपीको वरिपरि घुम्ने भए, केपीको दलाल भए भन्न चाहिँ केपी आफै दलाल हुन्, दलालको पनि दलाल। के अध्यक्ष प्रचण्डले भने झै सभामुखलाई संसद बैठक बोलाउने अधिकार छ त? संविधानको धारा 103 मा संसदको विशेषाधिकार उल्लेख छ। यही अधिकार प्रयोग गरेर सभामुखले संसद बैठक बोलाउन सक्ने कतिपयको जिकिर छ। के छ संविधानको धारा 103 मा? धारा 103 विशेषाधिकार। यस संविधानको अधीनमा रही संघीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उपर कुनै अदालतमा कारबाही चलाइने छैन। 2. यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। संसद बोलाउन सक्ने बारे कतिपय अधिवक्ताहरूले प्रधानमन्त्री र राष्ट्रपतिको प्रतिनिधि सभा विघटन गर्ने कदम गैर संवैधानिक र अनाधिकृत भएको संसद जीवित नै रहेको तर्क छ। यस्तो अवस्थामा सभामुखले बैठक बोलाउन सक्ने उनीहरूको तर्क छ। त्यसका अतिरिक्त 6 महिना पुग्न लाग्दासम्म संसद अधिवेशन नडाकिएको र पौष 17 गते 6 महिना पुग्ने हुनाले संसद बैठक बोलाउन सक्ने सैद्धान्तिक आधारहरू रहेको उनीहरूको भनाइ छ। तर कतिपयले प्रतिनिधि सभा विघटन भइसकेकोले सभामुखले बैठक बोलाउन नमिल्ने बताउँदै आएका छन्। उनीहरूले भने संसदको अधिवेशन आह्वान भएकै अवस्थामा मात्र यो विशेषाधिकार कायम रहने भनाइ छ। अहिले प्रतिनिधि सभा नै अस्तित्वमा नरहेकाले विशेषाधिकार प्रयोग नहुने अधिवक्ताहरूको तर्क छ। अहिले प्रतिनिधि सभा विघटनको कानुनी व्याख्याका लागि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले संसद बैठक आह्वान गर्न मिल्दैन। त्यसैले प्रचण्डको अभिव्यक्ति राजनीतिक स्टन्ट भन्दा फरक हुँदैन।
प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार पनि नागरिक समाजले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइती घरमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा संसद विघटनको विरोधमा विरोध प्रदर्शन गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध शान्तिपूर्ण नागरिक प्रदर्शन भन्दै गरिएको विरोधमा डाक्टर गोविन्द केसी, चर्चित पूर्व प्रहरी डिआइजी रमेश खरेल लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। सहभागीहरूले नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, कानुन विरुद्धको षड्यन्त्र बन्द कर लगायतका नारा अङ्कित प्ले कार्ड बोकेर सरकारको विरोध गरेका थिए। माइतीघरबाट सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। सभामा डाक्टर गोविन्द केसीले प्रधानमन्त्री ओली तारा शाहको बाटोमा अघि बढेको आरोप लगाउनुभयो। ल्याएको संविधान हो र त्यो संविधानको हत्या गर्ने अधिकार कसैमा पनि छैन, कसैमा पनि छैन। त्यति हत्या गर्ने अधिकार हत्या गर्छन् भनेदेखि तिनीहरूलाई जवाबदेही बनाउनुपर्छ र तिनीहरूलाई सडकमा ल्याउनुपर्छ। सडकमा उसमा होइन, के अरे गद्दीमा होइन, सडकमा। त्यस्ता तानाशाहलाई पछाडि सडकमा ल्याउने त्यो कुरो पनि जनतालाई थाहा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि नागरिक स्तरमा लगातार प्रदर्शनका कार्यक्रमहरू भइरहेका छन्। वन मन्त्री समेत रहेका नेकपा ओली समूहका नेता प्रेम आलेले सुदूरपश्चिमबाट भीम रावलले प्रत्यक्ष चुनाव जिते आफूले राजनीतिबाटै सन्यास लिने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले रावलसँग चुनाव लड्ने हिम्मत नभएको भन्दै प्रत्यक्ष चुनाव लडेर जिते राजनीतिबाटै सन्यास लिने घोषणा गर्नुभएको हो। उहाँले रावलसँग चुनाव लड्ने कुनै एजेन्डा नै नभएको बताउनुभयो। सुदूरपश्चिमबाट चुनाव लडे हार्ने भएकाले रावल समानुपातिकमा उठ्ने तर्क उहाँको छ। अब हुने निर्वाचनमा सुदूरपश्चिमबाट यदि भीम रावलले प्रत्यक्ष चुनाव लडेर उहाँ जित्नुभयो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर मैले उद्घोष पनि गरेको छु। उहाँ कुनै हालतमा पनि चुनाव लड्नुहुन्न। मन्त्री आलेले प्रधानमन्त्रीलाई काम गर्न नदिएकै कारण संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने निर्णय गरिएको बताउनुभयो। उहाँले सुदूरपश्चिममा साबिक नेकपाको खातामा रहेको पैसाको अनियमितता गरेको र त्यही पैसाले प्रचण्ड नेपाल पक्षले कार्यक्रम गरेको भन्दै रावलसँग हर हिसाब मागिने धारणा राख्नुभयो। मुलुकमा थप 109 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 43 र पुरुषको संख्या 66 रहेको छ। पछिल्लो 24 घण्टामा 3618 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 109 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,70,854 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 64 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 24 जना महिला र 40 जना पुरुष गरी 64 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,26,616 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 350 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 350 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,66,048 पुगेको छ। त्यसैगरी देशभर सक्रिय संक्रमितहरूको संख्या 2,779 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 109 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3,618 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,67,679 जनाको PCR विधिबाट परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2027 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना भाइरसको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको छ। शनिबार लुम्बिनी प्रादेशिक अस्पतालको अनुगमन गर्न बुटवल पुग्नुभएका मन्त्री त्रिपाठीले कोरोना भाइरसको खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी हुँदै 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको हो।
मन्त्री त्रिपाठीले प्रादेशिक अस्पतालका डाक्टरहरूलाई कर्णाली प्रदेशले समेत कोरोना भाइरसको खोप लगाइसक्दा लुम्बिनी प्रादेशिक अस्पतालले भने पछि पर्नुको कारणबारे जानकारी लिनुभएको थियो। जति हामीसँग छ उपलब्ध 4,30,000 जनालाई 2 डोज गर्दाखेरि 4,30,000 पहिलो चरणमा हामी राख्छौँ। कति त स्वास्थ्य कर्मीहरूलाई सुरक्षित गरेपछि पो स्वास्थ्य प्रणाली चाहिँ सुरक्षित हुन 100% भइहाल्छ नि बरु। अनि दोस्रो खेपमा हामी अरू जनसङ्ख्यामा जान्छौँ भनेर अनि यो त भोलि त खोप केन्द्रहरूमा जाँदा तपाईँहरू सम्हाल्नै सक्नुहुन्न भने मलाई लाग्न थालिसक्यो। जिल्ला अस्पतालको त यो हालत छ। खोप केन्द्र झन् 16,000 जति खोप केन्द्र हुन्छन् त्यसमा कसरी पुर्याउने। त्यस्तै मन्त्री त्रिपाठीले भौगोलिक हिसाबले पनि सुलभ मानिने ठाउँमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। उहाँले सरकारले कोरोना भाइरसको खोप सबै जनतालाई पुर्याउने लक्ष्य लिएको तर जिल्ला अस्पतालहरूमा समेत यो समस्या देखा पर्नुमा व्यवस्थापनमा थप चुनौती भएको बताउनु भएको थियो। देशभर 46,000 बढीले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। कोभिड-19 खोप अभियान सुरु भएको तेस्रो दिनसम्म 46,197 जनाले खोप लगाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा बढी खोप लगाउने बागमती प्रदेशमा छन्। बागमतीमा हालसम्म 15,641 जनाले खोप लगाएका छन् भने सबैभन्दा कम प्रदेश नम्बर 1 मा 7,369 जनाले खोप लगाएका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा हालसम्म 4,650, गण्डकी प्रदेशमा 7,153, लुम्बिनी प्रदेशमा 4,635, कर्णाली प्रदेशमा 2,966 र सुदूरपश्चिम प्रदेशमा 3,783 जनाले खोप लगाएका छन्। पहिलो चरणको खोपको प्राथमिकतामा सरकारले स्वास्थ्य कर्मीहरू, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा सबवाहन चालक तथा सहचालकहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरूलाई राखेको छ। हाल 77 जिल्लाका 169 खोप केन्द्रहरूबाट खोप अभियान सञ्चालन भइरहेको छ। खोप लगाएका मध्ये कसैलाई पनि जटिल स्वास्थ्य समस्या नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले देशकै प्रतिष्ठित मानिएको तल्लो अरुण जलविद्युत आयोजनाको काम भारतीय कम्पनीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको लगानी बोर्डको 46औं बैठकले तल्लो अरुण जलविद्युत परियोजना सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत बिल्ड वन अपरेट ट्रान्सफर मोडेलमा काम गर्न एसजेभिएन लिमिटेड इन्डियालाई दिने निर्णय गरेको हो। भारतले लामो समयदेखि यो परियोजना हात पार्न ताकेता गरिरहेको थियो। अरुण तेस्रो आयोजना बनाइरहेको भारतले 679 मेगावाट क्षमताको तल्लो अरुण पनि आफूले पाउनुपर्ने भन्दै प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्रालयदेखि लगानी बोर्डसम्म ताकेता गरेको थियो। नेपालसँग ऊर्जा सम्बन्ध पछिल्ला बैठकमा भारतले तल्लो अरुणको विषय उठाइरहेको थियो। हाल भारतीय कम्पनी सतलज विद्युत निगमले अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। लगानी बोर्डको उक्त बैठकमा प्रधानमन्त्री तथा लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओलीले परियोजनाको निर्माण सँगसँगै खपतको समेत योजना बनाउनु पर्ने बताउनु भएको छ। बाराकको जितपुर सिमरा उपमहानगरपालिकामा खोला नै नभएको ठाउँमा पुल निर्माण गरिएको भेटिएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20 को बुडिलवा जोड्ने दुधौरा खोलामा मोटरेबल पुल खोला नभएको ठाउँमा निर्माण हुन थालेको हो, जसको स्थानीयहरूले चर्को विरोध गरिरहेका छन् भने साथै खोला नै नभएको ठाउँमा पुल निर्माण भएको भन्दै उनीहरू अचम्मित बनेका छन्। एक रिपोर्ट। कहीं नभएको जात्रा हाण्डी गाउँमा भने चाहिँ बाराको जितपुर सिमरा उपमहानगरपालिकामा भएको छ, जहाँ खोला नै नभएको ठाउँमा मोटरेबल पुल निर्माण हुन थालेपछि स्थानीयहरू चकित परेका छन्। वडा नम्बर 20 को बसडिलवा जोड्ने दुधौरा खोलामा पुल खोला नै नभएको ठाउँमा बनेपछि उनीहरू अचम्मित बनेका हुन्। जितपुर इनरबासिरा सडक अन्तर्गत पर्ने पुलको लम्बाइ 100 मिटर रहेको छ। सो पुलको निर्माण खोलाको बहाव भन्दा अगावै अनुचित स्थानमा निर्माण हुने भएपछि हजारौं बिघा खेतीयोग्य जग्गा जोखिममा पर्ने भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। बीचैमा यो पुल बनाउँदाखेरि यहाँ न नदी छ, न बगिरहेको केही पानीको आवश्यक छ।
यदि यो पुल बने भने यता मेरो जमिन नासिन्छ, यसैबाट इन्जिनियर अनुसार यताबाट पानी लग्नुपर्छ। यसरी नै पास भएको छ, न मैले मुआवजा पाएको छु न केही। सरकारी पुल निर्माणको लागि प्रदेश सरकारले 12,70,72,000 रुपैयाँ विनियोजन गरेको थियो। 4 वर्षमा पुल निर्माण सम्पन्न गर्ने गरी सपना मेरिना जेबी कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरिएको थियो। सपना मेरिना जेबी कन्स्ट्रक्सन हेटौडाले पुल निर्माण गर्न 2076 साल असोज 28 मा सम्झौता गरेकोमा 2079 वैशाख 2 गते भित्र पुलको निर्माण कार्य सम्पन्न हुनुपर्ने शर्त राखिएको छ। तर उक्त पुल निर्माणको क्रममा स्थानीयले निजी जग्गा परेको भन्दै अदालतमा रिट समेत दायर गरेका छन् भने साथै यो विषयमा स्थानीय सरकारलाई बारम्बार जानकारी गराउँदा पनि कतै सुनवाई नभएको उनीहरूको गुनासो छ। खोला नै नभएको ठाउँमा पुल कसरी बन्दै भन्दै उनीहरूले संघीय प्रदेशदेखि स्थानीय सरकारले समेत प्रश्न गरेका छन्। पछिल्लो समय जनप्रतिनिधिहरू एकपछि अर्को विवादमा मुछिँदै आएका छन्। पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलाप, आर्थिक लेनदेन लगायत कार्यमा संलग्न भएकै कारण उनीहरू बदनाम भइरहेका छन्। यता बागलुङमा पनि जनप्रतिनिधिले पदको दुरुपयोग गरेको गुनासो प्राप्त भएको छ। भएको कानुनी प्रावधान मिचेर आफ्नो नाममा रहेको जग्गा बिक्री गर्न खोज्दा समेत बागलुङ नगरपालिकाका वडा अध्यक्षले रोक लगाएको भन्दै पीडितले गुनासो गरेका छन्। एक रिपोर्ट। जनप्रतिनिधिले कहिले कमाउने नाममा मापदण्ड विपरीत विभिन्न संरचना निर्माण गरेको भन्दै असन्तुष्टि फैलिन्छ त कहिले ज्यान मार्ने धम्की दिएको भन्दै कर्मचारीले उनीहरू विरुद्ध उजुरी दिन्छन्। पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलापमा उनीहरूको संलग्नता बढ्न थालेको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जीवन आचार्यले पदको दुरुपयोग गरेको घटना बाहिरिएको छ। वडा अध्यक्षले आफ्नो पदको दुरुपयोग गर्दै जग्गा नामसारीको सिफारिस नदिएपछि एक पीडितले गुनासो गरेका छन्। म्याग्दीको मङ्गला गाउँपालिका वडा नम्बर 6 अर्मन घर भई बागलुङ नगरपालिका 2 मा पुर्ख्यौली जग्गा भएका 60 वर्षीय चित्रराज आचार्यले सिफारिस नपाएको गुनासो गरेका हुन्। नामसारीका लागि कार्यालय जाँदा सिफारिस नदिएर पटक पटक दुःख दिएको र पदको दुरुपयोग गरेको उनको आरोप छ। पूर्जामा जति उनलाई पहिला दिएको थियो त्यही बराबरको क्षेत्रफल लिएर 73 असोज 10 गते हाम्रो सट्टापट्टाको मालपोत कार्यालय बागलुङबाट सट्टापट्टा भयो। त्यसपछि म घरमै गएर बसेँ। उनले त्यो जग्गामा मैले तिरिराखेको छु र उनले त्यहाँ कमाइ भएको तिनले खानी गर्ने गरी राखेका थिए। बागलुङ नगरपालिका 2 मा वडा अध्यक्षको घरसँगै रहेको जग्गा बिक्री गर्नका लागि धेरै प्रयास गर्दा पनि अध्यक्षकै परिवारले भड्काउने काम गरेको र पछिल्लो समय बिक्रीका लागि बैना पट्टा गरेर जग्गा नामसारीका लागि सिफारिस लिन जाँदा नदी उल्टै आफ्नो जग्गा परेको भन्दै न्यायिक समितिमा मुद्दा हालेर दुःख दिएको उनले बताए। निवेदन पेश गरे। त्यसपछि त्यो गर्दा पनि उहाँले मैले यो रोकेको छैन, मैले केही पनि गरेको छैन मैले भन्ने उहाँको चाहिँ एउटा प्रत्युत्तर पत्र भयो। र त्यसपछि फेरि मैले आफ्नो निवेदन पुनः फेरि हुलाक उहाँले चाहिँ पटक पटक लिएर जाँदा नि लिन मान्नु भएन। अनि हुलाक मार्फत पठाएँ। हुलाक मार्फत पठाउँदा पनि उहाँले अदालतमा परेको केस अदालतको आदेश चिठी आएपछि मात्रै मैले दिन्छु भन्ने हुन्छ भन्ने सिफारिस हुन्छ भन्ने तोक लागेको भन्ने बुझेँ मैले। यो सिफारिसको लागि उहाँहरू वडा कार्यालयमा आइराख्नु भएको छ र यो वडा अध्यक्षसँग पारिवारिक हिसाबले सम्बन्धित कुरा भएको हो र यो पारिवारिक विवादलाई वडासँग जोडिनु त्यति राम्रो कुरा होइन। अब व्यक्तिले भोगचलन गरेको लालबुर्जा आफ्नो नाममा भएको र तिरो पनि हाल स्वयं व्यक्तिले नै तिरेको जग्गालाई अब सिफारिस के कारणले रोकियो भन्ने कुरा आफ्नो ठाउँमा छ। यो वडा अध्यक्ष भनेको सार्वजनिक दायित्वको पदमा आसीन व्यक्तित्व हो। उहाँले आफ्नो पारिवारिक खिचातानीको विषयलाई अचानक बनाएर कसैको सिफारिस रोक्नु भनेको नितान्त एउटा अन्यायपूर्ण अवस्था हो। वडा अध्यक्षको परिवारले न्यायिक समितिमा मुद्दा दिएपछि आफूले पनि दुःख दिएको विषयमा उच्च अदालतमा मुद्दा दर्ता गरेको गुनासो उनको थियो। पीडित आचार्यले वडा अध्यक्षले घर बनाउने क्रममा आफ्नो जग्गा बेचेकाले सोही जग्गाको साटो अर्को बराबरको जग्गा दिए पनि अहिले आएर आफ्नो भनी दावी गरेर बिक्री गर्न समेत नदिने खेल खेलेको आरोप लगाएका छन्। जग्गाको लाल पूर्जा पनि आफ्नो नाममा रहेको र तिरो पनि आफूले नै तिर्दै आएको समेत पीडित आचार्यले बताएका छन्। गत साउन महिनादेखि विच्छेद भएको बाजुराको सदरमुकाम मार्तडीसम्मको सडक सम्बन्ध जोडिने आशा पलाएको छ।
साउन 25 गते राति आएको अविरल वर्षापछिको बुढी गङ्गा नदीमा आएको बाढीले 5 झोलुङ्गे पुल र बेले ब्रिज बगाएपछि मार्तडीको तराईका सबै जिल्लासँगको सडक सम्बन्ध विच्छेद भएको थियो। एक रिपोर्ट। बाजुराको सदरमुकाम मार्तडीमा गत 6 महिनादेखि विच्छेद भएको सडक सम्बन्ध यस महिनाभित्रै जोडिने आशा पलाएको छ। अहिले सदरमुकाम मार्तडीदेखि 16 किलोमिटर तल तिपाडासम्म मात्र बस सेवा सञ्चालनमा छ। बगेको बेलीब्रिजको ठाउँमा नयाँ बेलीब्रिज जोड्ने तयारी अन्तिम चरणमा पुगेको छ। बेलीब्रिज बन्ने भएपछि अब यातायात पुनः सञ्चालन हुने विश्वास पनि व्यवसायमा बढेको छ। चैतबाट लकडाउन सुरु भयो सर, बिचमा चाहिँ हामीले लकडाउनमा गाडी चलाउन पाएनौँ। लगत्तै अब बाढी पहिरोको कारणले चाहिँ बाजुरामा त्यही 1 वर्षसम्म भइसक्यो सर, गाडी हामीले बाजुरा मार्तडी सदरमुकाम नपुगाउन पाएँ। बेलीब्रिज बनिरहेको तर बेलीब्रिजसम्म पुग्ने सडकमा समेत अझै समस्या छ। सडक पहिरोले बगाएकोले सडकको मर्मत धमाधम भइरहेकोले सडक पुनः चाँडै सदरमुकाममा जोडिने निर्माण कम्पनीको भनाइ छ। एक हप्तामा जडान सकिन्छ अनि त्यसपछि यसमा लगत्तै गाडी कुदाउनु हुन्छ कि कसो? एकदम लगत्तै भन्नाले अब उहाँहरूको अब फिलिङहरू होला, केबिन हाल्नुपर्ने छ, त्यो सके लगत्तै गाडी कुदाउनु पर्छ। सडक विभागले एमके बिल्डर्स एन्ड कन्स्ट्रक्सनलाई बेलीब्रिज निर्माणको जिम्मा दिएको छ। नियमित काम भइरहेकोले बेलीब्रिज जडान अबको 1 हप्तामा सम्पन्न हुने र हस्तान्तरण पनि लगत्तै गरिने कम्पनीका प्रतिनिधि बताउँछन्। बेलीब्रिज नभएका कारण सामान ट्र्याक्टर मार्फत सदरमुकाम ल्याउने काम भइरहेको छ। ट्र्याक्टरबाट ल्याउँदा व्यवसायी र ग्राहक दुवै मारमा परेका छन्। तर बेलीब्रिज बनेपछि गाडी सहज रूपमा सदरमुकामसम्म आउने र जसको कारण ग्राहकले केही सस्तो सामान समेत पाउनेछन्। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 थामे क्षेत्रमा प्रथम आइस तथा रक क्लाइम्बिङ फेस्टिभल हुने भएको छ। लगभग 3600 मिटर उचाइमा रहेको फेस्टिभलले साहसिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ। एम्बु थमिचो किदुग नेपाल पर्वतारोहण सङ्घ र थमिचो युवा समूहको सहकारीमा थामेमा फेस्टिभल आयोजना भएको हो। फेस्टिभलका लागि सोलुखुम्बु, दोलखा, तनहु, भोजपुरबाट सहभागी रहेका थिए। पहिलो सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पादेखि कीर्तिमानी 24औं पटक सगरमाथा आरोहण गरिसकेका कामी रीता शेर्पा, स्नो लियोपार्डको नामले चर्चित आङ रीता शेर्पा लगायतका अन्य कीर्तिमानी र चर्चित व्यक्तिहरू थामे क्षेत्रकै भएकाले अब यस क्षेत्रलाई समेत चिनाउनका लागि फेस्टिभल आयोजना गरिएको हो। चाहिँ अब निरन्तर गर्ने भनेर चाहिँ हामीले जुन अलिअलि हामीले चाहिँ थमिचो कितुग र थमिचो युथ समूहले चाहिँ यो कुरा चाहिँ अलिअलि हामीले राखिसकेको। एकदमै चाहिने बेसिक नलेजहरू चाहिँ हाम्रो युथ मेम्बरहरूले लिएको चाहिँ मलाई महसुस भइन्छ। हामीले चाहिँ यो फेस्टिभल चाहिँ वर्षेनी गर्ने भनेर सोचमा राखेका छौँ, किनकि हाम्रो यो थमिचो क्षेत्र चाहिँ खुम्बु क्षेत्रको कुल आउने पर्यटकको सङ्ख्यामध्ये 20 देखि 25% पर्यटक मात्रै हाम्रो क्षेत्रमा भ्रमण गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वर्षेनी आयोजना गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै भित्राउने चाहिँ हामीले हाम्रो प्लानिङ रहेको छ। कोभिड-19 को महामारीले थलिएको पर्यटन क्षेत्रको सुधारका लागि केही भए पनि पर्यटन प्रवर्धन हुने लक्ष्य राखेर कार्यक्रम आयोजना भएको र भविष्यमा पनि निरन्तर यस्ता कार्यक्रम हुने आयोजकहरू बताउँछन्। अब बिजनेस न्यूज। नेपालको निर्यातजन्य वस्तुहरूको मुख्य बजार रहेको युरोपेली मुलुक अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा कोभिडबाट प्रभावित भएको हुँदा निर्यातजन्य व्यापारमा गिरावट आएको हो। शनिबार नेपाल निर्यात व्यवसायी महासङ्घ नेपालको प्रथम वार्षिक उत्सव कार्यक्रममा सहभागी विभिन्न निर्यातजन्य उद्योगका व्यवसायीहरूले कोभिडको कारण निर्यात व्यापार प्रभावित भएको बताएका छन्। नेपाल निर्यात व्यवसायी महासङ्घका अध्यक्ष रामबहादुर गुरुङले कोभिडको कारण निर्यातजन्य वस्तुको व्यापारमा कमी आएको बताए। कोभिड र लकडाउनबाट प्रभावित हुँदा मुलुकको निर्यातजन्य वस्तुको व्यापारमा करिब 40 अर्बभन्दा बढीले कमी आएको छ। निर्यात व्यवसायीहरूले निर्यात व्यापार वृद्धि गर्न सरकारसँग रणनीतिक योजना आवश्यक भएको बताउँछ। अहिलेको सरकारले
अब रणनीतिक कुराहरू पनि छ, प्रदेशको रणनीतिक कुराहरू छ, रणनीतिक बाटोहरू बनाएको छ, रणनीतिक चाहिँ नि उद्योग धन्दाहरू चाहिँ नि देशैभरि चाहिँ नि तपाईँको औद्योगिक ग्राम बनाएको छ। अब यो पूर्वाधारमा लागिरहेछ। अब पूर्वाधारमा चाहिँ 2-3 वर्षपछि नेपाल एउटा जुन जतिसुकै वस्तु उत्पादन गर्न सक्ने, नेपालबाट निर्यात हुने जडीबुटी, हाते कागज, हस्तकलाका सामग्री, गलैँचा, पसिमना, तयारी पोसाक, कफी, चिया, अलैँची, अदुवा लगायतका वस्तुहरूको निर्यातमा कोभिडको कारण 50% भन्दा बढीले कमी आएको छ। प्रदेश स्तरका स्थानीय उत्पादनको बजार र प्रवर्धन गर्न आवश्यक भएको निर्यात व्यवसाय महासङ्घका अध्यक्ष तथा प्रदेश सांसद रामबहादुर गुरुङले न्युज 24 टेलिभिजनलाई बताए। प्रदेश स्तरमा नेपालको चाहिँ नि तपाईँलाई भन्दाखेरि नेपालको भौतिक पूर्वाधार चाहिँ नि औद्योगिक क्षेत्रमा भएकै छैन। नेपालमा कुनै पनि देशको विकास हुनलाई, औद्योगिक प्रबन्धन हुनलाई, त्यसको देशको निर्यात गर्नलाई सपोर्ट के हो त, के चाहिन्छ, के पूर्वाधार के निर्माण हुनुपर्छ भने पहिलो त बाटो हुनु पर्यो। नेपालको विभिन्न तहमा रहेको निर्यातजन्य उद्योगबाट उत्पादित वस्तुको प्रवर्धन गर्न सरकारले बैंक तथा वित्तीय संस्थाबाट सहुलियत कर्जा र सरकारी स्तरको राहतको प्याकेज आवश्यक रहेको निर्यात व्यवसाय महासङ्घले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। त्रिभुवन आर्मी क्लबले चौथो संस्करणको प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा अर्को विभागीय टिम एफएफ क्लबलाई 33 रनले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा आर्मीले दिएको 212 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको एफएफ 41 ओभर 3 बलमा अल आउट हुँदै 178 रनमा समेटियो। एफएफका लागि आसिफ शेखले 61 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न सकेनन्। उनले 71 बलमा 61 रन जोड्दै खराब सुरुवात गरेको एफएफको इनिङ्स उकासेका थिए। आर्मीका जितेन्द्र मुखिया, विक्रम शोभ र साहब आलमले 3-3 विकेट लिए। सुसन भारीले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीका लागि हरि चौहानले सर्वाधिक 58 रनको अर्धशतकीय इनिङ्स खेले। उपाधिसँगै आर्मीले 10 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एफएफले 5 लाखमा चित्त बुझायो। आर्मीको यो पहिलो एकल उपाधि हो। साबिक विजेता एफएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा लगातार 5औं जित निकालेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा स्याङ्जाको वालिङ नगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गर्दै एफएफले अपराजित यात्रा कायम राखेको हो। एफएफको जितमा सावित्रा भण्डारीले 2 गोल गरिन्। यस्तै प्रीति राईले 1 गोल थपिन्। जितसँगै एफएफले 5 खेलमा 15 अङ्क जोडेको छ। यो सँगै एफएफ शीर्ष स्थानमा रहेको छ। वालिङ 5 खेलमा 5 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। त्यस्तै शनिबार नै भएको अर्को खेलमा चौदण्डीगढी नगरपालिकालाई 6-0 गोल अन्तरले पराजित गर्दै विराटनगरले दोस्रो जित निकालेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन अनु राईले 2 गोल गरिन्। यस्तै इमा राई, मनिषा थापा मगर, कुसुम खतिवडा र पार्वती घलेले 1-1 गोल गरिन्। जितसँगै विराटनगरले 4 खेलमा 7 अङ्क जोडेको छ। विराटनगर तेस्रो स्थानमा उक्लिएको छ। चौदण्डीगढीको यो लगातार चौथो हार हो। 4 खेलमा अङ्कविहीन चौदण्डीगढी पुछारमा रहेको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। नेकपाका दुवै पक्षद्वारा देशका विभिन्न स्थानमा शक्ति प्रदर्शन। चितवन, धनगढी लगायतका स्थानहरूमा दुवै पक्षको छुट्टा छुट्टै सभा। देशभर 46,000 भन्दा बढीले लगाए कोरोना विरुद्धको खोप लगाएका मध्ये हालसम्म कसैलाई जटिल समस्या नदेखिएको स्वास्थ्य मन्त्रालयको भनाई। निर्वाचन तोकिएकै मितिमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। जनताको फैसला लिन आफू आतुर रहेको ओलीको भनाई। संविधानको मान्यतालाई टेकेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने पुष्पकमल दाहाल प्रचण्डको विश्वास। मुद्दा नपरेको भए संसद बोलाएर प्रधानमन्त्रीलाई कारबाही गर्न सकिने दाबी।
प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समाजद्वारा काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन। डाक्टर गोविन्द केसी, रमेश खरे लगायतका व्यक्तिहरू सहभागी। नेपाललाई थप 100 मेगावाट बिजुली दिन भारत सरकार सहमत। आयात 800 मेगावाट पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्रोत नखुलेको 10 लाख रुपैयाँ सहित एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 14 कलङ्कीका 28 वर्षीय आशिष खाती छेत्री। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनको असर विकास निर्माणको काममा। रोल्पामा बनिरहेको पुल शिलान्यास गर्न खोजेको भन्दै ओली समूहका नेता शङ्कर पोखरेलप्रति प्रचण्ड माधव समूहको विरोध। तल्लो अरुण जलविद्युत आयोजनाको काम भारतीय कम्पनीलाई दिने सरकारको निर्णय। बिल ओन अपरेट ट्रान्सफर मोडलमा दिइने। निर्वाचन आयोगद्वारा चुनावको लागि तयारी तीव्र। कार्यतालिका आचार संहिताको घोषणा र राजनैतिक दल दर्ता कार्यक्रम छिट्टै ल्याउने तयारी। केपी शर्मा ओलीद्वारा भरतपुर सिटी हल र गोन्द्राङ नारायणगढ 6 लेन सडक विस्तारको शिलान्यास। 2 वर्षभित्रै निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। ताजा जनादेशका लागि चुनावमा जाँदा संविधानको हत्या हुन्छ भन्नु संविधान विपरीत भएको राप्रपा नेता कमल थापाको भनाई। सरकारको असफलताबाट मुक्तिका लागि ताजा जनादेश उपयुक्त हुने दाबी। तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर। आगो ताप्ने क्रममा जलेर एकको मृत्यु। प्रदेश 2 मा कृषि प्रयोजनका लागि सञ्चालन हुने रातो नम्बर प्लेटका ट्र्याक्टरको दुरुपयोग। ट्र्याक्टरका कारण सवारी दुर्घटना बढेको प्रहरीको भनाई। प्रतिनिधि सभाको विघटन सम्बन्धमा सर्वोच्च अदालतले गर्ने फैसला पार्टीका लागि मान्य हुने कङ्ग्रेस नेता रामहरि खतिवडाको भनाई। नेपाली कङ्ग्रेस विधि र प्रक्रिया अनुसार चल्ने धारणा। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी। मुलुकमा 109 जना नयाँ कोरोना संक्रमित थपिँदा 350 जना निको, 2 जनाको मृत्यु। काठमाडौँको तारकेश्वर नगरपालिका 7 मा किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि। 2500 पंक्षी नष्ट। कुनै पंक्षी बिरामी परेमा वा मरेमा पशु सेवाको निकायमा सूचना गर्न विभागको आग्रह। 3 वर्षमा नेपालको निर्यात दोब्बर बनाउने निर्यात व्यवसायी महासङ्घको योजना। आगामी 5 वर्षमा 7 खर्ब पुर्याउने लक्ष्य। संविधानको हत्या गर्ने अधिकार कसैलाई नभएको चिकित्सक तथा नागरिक अभियन्ता डाक्टर गोविन्द केसीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकका हक अधिकार खोज्ने काम गरेको आरोप। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको पुरुषतर्फको उपाधि विभागीय टोली त्रिभुवन आर्मीले हात पार्यो। फाइनलमा आर्मीद्वारा एपीएफ 33 रनले पराजित। कोभिड-19 जस्तो महामारीको नियन्त्रणका लागि विश्वका सबै देशको संयुक्त प्रयास हुनुपर्ने चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। अन्य विकासका कार्यमा पनि सहकार्य र समन्वय गर्न आग्रह। भारतको राजधानी नयाँ दिल्ली स्थित इजरायली राजदूतावास नजिक बम विस्फोट। विस्फोटमा परेर सडक किनारमा राखिएका केही गाडीहरूमा क्षति। भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोकिँदा 10 जनाको मृत्यु, 15 जनाभन्दा बढी घाइते। र ईयूले युरोपमा बनेका कोरोना विरुद्धको खोप निर्यातमा नियन्त्रण गर्ने। ईयूको निर्णयबाट बेलायत, क्यानाडा, अमेरिका, अस्ट्रेलिया लगायतका 100 बढी देश भने प्रभावित हुन सक्ने। अब एउटा रोचक प्रसङ्ग। सन् 1922 मा अल्बर्ट आइन्स्टाइन लेक्चर दिनका लागि जापान पुगेका थिए। त्यसै बेला टोकियो स्थित इम्पेरियल होटलमा उनको एउटा कुरियर आइपुग्यो। कुरियर लिएर आउने मानिसलाई आइन्स्टाइन खाली हात पठाउन चाहँदैनथे। तर नोबेल जितेका आइन्स्टाइनसँग कुरियरवालालाई टिप्स दिने पैसा थिएन। त्यसैले पैसाको सट्टा उनले आफ्नो हस्ताक्षरयुक्त जर्मन भाषामा लेखिएको 2वटा नोट ती व्यक्तिलाई दिए, जसमध्ये एक नोटको सन्देश थियो, सफलताले खुसी दिन्छ नै भन्ने छैन, लाभ खोजी र निरन्तरको वैचल्यपछि प्राप्त हुने सफलताले भन्दा एक शान्त र विनयशील जीवनले धेरै खुसी दिन्छ। आइन्स्टाइनको नोटमा लेखिएको थियो, तिमी भाग्यमानी रहेछौ भनी सामान्य टिप्स भन्दा यी नोट मूल्यवान हुनेछन्। आइन्स्टाइनले सन्देश लिएर आउने मानिसलाई भनेका थिए, जो जर्मन सहर ह्याम्बर्गका बासिन्दा थिए। नभन्दै आइन्स्टाइनको त्यो नोट निकै मूल्यवान ठहरियो। खुसीको बारेमा लेखिएको उनको नोट इजरायलको जेरुसलेममा भएको एक निलामीमा $13 लाख बिक्री भएको छ। आइन्स्टाइनले त्यति बेला लेखेको अर्को नोट पनि $2,40,000 बिक्री भएको छ। त्यो नोटमा एउटा प्रचलित भनाइ लेखिएको छ, जहाँ इच्छा त्यहाँ उपाय। त्यस्तै आइन्स्टाइनले अन्य समयमा लेखेका अरू 2वटा नोट पनि मङ्गलबार भएको निलामीमा बिक्री भएका छन्। त्यसमध्ये एक $33,600 र अर्को $9,000 बिक्री भएको जेरुसलेमको विनर्स एक्सनले जनाएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले भारतसँगको सबै नाकाहरू सञ्चालनमा ल्याउने निर्णय गरे पनि कतिपय नाकाहरू अझै ठप्प।
नाका नखुल्दा निरन्तर शास्ति भोग्नु परेको नाकावासीको भनाइ। ठाउँमा पुगेर सस्तोमा सामान पाउँछ। प्रचण्ड नेपाल समूह निर्वाचनबाट भागेको प्रधानमन्त्री ओलीको आरोप। संविधानको मान्यतालाई टेकेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने प्रचण्डको विश्वास। दलाल भए भन्न चाहिँ केपी आफै दलाल हुन्, दलालको पनि दलाल। 3 महिनाभित्र कोरोना भाइरस विरुद्धको खोप सबै नागरिकलाई पुर्याउने स्वास्थ्य मन्त्रीको दावी। व्यवस्थापन चुस्त राख्न जिल्ला अस्पतालहरूलाई निर्देशन। तल्लो अरुण जलविद्युत आयोजनाको काम भारतीय कम्पनीलाई दिने सरकारको निर्णय। बिल्ड वन अपरेट ट्रान्सफर मोडेलमा दिइने। र 1 दिवसीय प्रधानमन्त्री कप क्रिकेटको पुरुषतर्फको उपाधि विभागीय टोली त्रिभुवन आर्मीलाई। फाइनलमा आर्मीद्वारा एफएफ 33 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। काठमाडौँमा दिनानुदिन जारी प्रदर्शनले सडकमा बढेको जाम हटाउन प्रदर्शनका लागि अलग स्थान तोक्न आवश्यक देखिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसन मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।